नमस्कार आदरणीय दर्शकवृन्द र प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो विराटनगर दूरशिक्षा कार्यक्रममा यहाँहरू सबैलाई म दिपेश मास्तोला विज्ञान शिक्षकको रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि म कक्षा 9 को विज्ञान विषय अन्तर्गत बायोलोजी समूहको क्लासिफिकेसन अफ प्लान्ट्स एन्ड एनिमल्स च्याप्टर को कन्टिन्युटी को रूपमा डिभिजन ट्र्याकियोफाइटा लिएर उपस्थित भएको छु। हामीले क्लासिफिकेसन अफ प्लान्ट्स पढ्दै जाँदा विभिन्न समूहमा बिरुवाहरूलाई विभाजन गरेका थियौं अघिल्लो क्लासमा, जसमध्ये हामीले एल्गी र ब्रायोफाइटा समूह डिभिजनको विशेषताहरू हामीले पढिसक्यौं भाइ बहिनीहरू। र आज हामी सुरु गर्दैछौं डिभिजन ट्र्याकियोफाइटा। अब ट्र्याकियोफाइटा समूहमा कस्ता बिरुवाहरू पर्छन् त भनेर हामीले हेर्न सक्छौं भाइ बहिनीहरू। ट्र्याकियोफाइटामा खास गरी यो समूहमा पर्ने बिरुवाहरू खास गरी यिनीहरू के हुन्छन्, वेल डेभलप हुन्छन्, वेल डेभलप्ड हुन्छन्। वेल डेभलप्ड भनेको विकसित बिरुवाहरू यो समूहमा पर्छन् है। अनि यिनीहरू भास्कुलर प्लान्ट्स हुन्। दे आर कॉल्ड भास्कुलर प्लान्ट्स बिकज अफ प्रेजेन्स अफ जाइलम एन्ड फ्लोएम। हामीले अघिल्लो कक्षामै पढिसकेका छौं भाइ बहिनीहरू हैन। कम्प्लेक्स टिस्यु बिरुवामा हुने जुन जटिल तन्तु भन्छौं हामी, जाइलम र फ्लोएम, त्यसको प्रेजेन्स भएका समूहका बिरुवाहरू केमा परे, ट्र्याकियोफाइटामा परे। त्यसैले तिनीहरूलाई के पनि भनियो, भास्कुलर प्लान्ट्स भनियो। अब क्लास 9 मा को सिलेबस अनुसार लेखे पनि हुने नलेखे पनि हुने भाइ बहिनीहरू, यिनीहरू ट्र्याकियोफाइट्समा पर्नेहरू मोस्टली टेरेस्ट्रियल हुन्छन्, भनेको दे आर मोस्टली फाउन्ड इन द ल्यान्ड। हुन त ट्र्याकियोफाइट्सका केही बिरुवाहरू पानीमा पनि पाइन्छन्, एक्वाटिक पनि हुन्छन्, तर धेरै जसो बिरुवाहरू चाहिँ यिनीहरू जमिनमा पाइने बिरुवाहरू हुन्। यिनीहरू त्यस्ता बिरुवा राखियो, तर बेस्ड अन द सिमिल्यारिटिज एन्ड डिसिमिल्यारिटिज of the plants found in this group ट्र्याकियोफाइटा, यो ट्र्याकियोफाइटा समूहमा पर्ने जुन बिरुवाहरू छन् तिनीहरूको समानता र असमानताका आधारमा, समान र समान गुणहरूका आधारमा यसलाई फेरि पनि तीनवटा उपसमूहमा, सब डिभिजनमा विभाजन गरिएको छ भाइ बहिनीहरू। हेरौँ है त, यहाँ हामीले सजिलै गरी यसलाई हेर्न सक्छौं। द ट्र्याकियोफाइटा इज फर्दर डिभाइडेड इन्टु 3 सब डिभिजन्स, जसलाई हामी के भन्न सक्छौं, सब डिभिजन्स भन्छौं, उपसमूहहरू भन्छौं है। त सब डिभिजन्स तीनवटा छ अरे। के भन्न सजिलो गरी यसलाई हामीले हेरौँ है। सुनेकै छ भाइ बहिनीहरूले, एउटा सब डिभिजनको नाम हो टेरिडोफाइटा हैन। यो समूहमा पर्ने बिरुवाहरूलाई हामी के पनि भन्छौं, टेरिडोफाइट्स भन्छौं। त अब हामी यसको डिस्कसन चाहिँ यो वर्गीकरण गरिसकेपछि गर्नेछौँ। कस्ता बिरुवाहरू त टेरिडोफाइट्समा पर्छन् त, व्हाट आर द क्यारेक्टरिस्टिक फिचर्स अफ द टेरिडोफाइट्स भनेर हामी पढ्ने नै छौँ। त अर्को यसमा रहेको छ जिम्नोस्पर्म र तेस्रो एन्जियोस्पर्म। एन्जियोस्पर्म हैन। तीनवटा सब डिभिजन चाहिँ केमा पर्ने छ, ट्र्याकियोफाइट्समा पर्ने छ। हुन त जिम्नोस्पर्म र एन्जियोस्पर्मलाई वैज्ञानिकहरूले स्पर्मेटोफाइटा पनि भन्छन्, सीड बियरिङ प्लान्ट्स पनि भन्छन्, जबकि टेरिडोफाइटा इज नट द सीड बियरिङ प्लान्ट। यसमा चाहिँ सीड हुँदैन। त्यसैले यसलाई अझै सजिलो गरी बुझ्ने के भाइ बहिनीहरू भन्दा, यो ट्र्याकियोफाइट्स नै हो तिनटै जसमा सीड छैन हैन। त्यो सीड नभएको तर स्पोर हुने चाहिँ टेरिडोफाइट्स हुन्। यहाँ सजिलो थोरै परिचयात्मक बुझ्दा है। तर those plants who bear seed, they are spermatophyta, and very simply in your class you can write here gymnosperms and angiosperm। त्यसैले सर्टमा बुझ्नलाई हामी स्क्रिनमा पनि हेर्न सक्छौं भाइ बहिनीहरू कि त्यहाँ मजाले देख्न सकिन्छ यही कुरालाई हैन। के छ भन्दाखेरि ट्र्याकियोफाइटा भनेको के रहेछ, मोस्टली टेरेस्ट्रियल रहेछ, वेल डेभलप रहेछ हैन, प्रेजेन्स अफ भास्कुलर टिस्यु रहेछ, जाइलम र फ्लोएमको उपस्थिति रहेछ, र तीनवटा विभाजनमा हैन स्क्रिनमा देखे अनुसार चाहिँ हामीले के भन्न सक्यौं, टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म 3 समूहमा विभाजन गरेको रहेछ। अब हामी टेरिडोफाइट्स तर्फ लागौं।
है त। सब डिभिजन टेरिडोफाइट्स, सब डिभिजन पहिलो उपसमूह ट्र्याकियोफाइटाको के भन्दा टेरिडोफाइटा, टेरिडोफाइटा है। अब यसलाई सबभन्दा पहिले यही बुझौँ हामी भाइ बहिनीहरू, के भनेर बुझौँ भने यो टेरिडोफाइटा भन्ने चाहिँ शब्द, द टर्म टेरिडोफाइटा इज डेभलप फ्रम टू ग्रीक वर्ड्स, यो दुईटा ग्रीक वर्ड्सबाट आएको अरे, टू ग्रीक वर्ड्स, दुईटा ग्रीक शब्दहरू मिलेर बनेको रहेछ है। टेरोन, कहीँ कहीँ भाइ बहिनीहरूले टेरिस पनि भेट्नुहुन्छ र फाइटन। त टेरनको अर्थ फिदर लाइक, फोन लाइक, फोन अथवा फिदर लाइक, प्वाँख जस्तो क्या भाइ बहिनीहरू, जुन चराचुरुङ्गीको प्वाँख देख्नु भएको छ त्यस्तो खालको है टेरनको मिनिङ। र फाइटन भनेको प्लान्ट। त यसबाट के बुझ्यो त? What is the scientific meaning of Pteridophyta? So the Pteridophyta, the plants belonging to this subdivision Pteridophyta are fern-like, feathery. त्यस्ता खालका बिरुवाहरूलाई टेरिडोफाइटामा राखियो। यसको चाहिँ के हो? यसको शाब्दिक अर्थ हो, लिटरल मिनिङ, साइन्टिफिक मिनिङ मात्रै हो। तर यतिले टेरिडोफाइट्सको विशेषताहरूलाई हामी प्रश्न पार्न सक्दैनौँ। लेट अस डिस्कस टु द क्यारेक्टरिस्टिक फिचर अफ द टेरिडोफाइट्स। पहिले हामी यहाँ डिस्कसन गरौँ है त। फेरि म एकचोटि भने भाइ बहिनीहरूलाई कि के रहेछ टेरिडोफाइटा भनेको कस्तो रहेछ? दोज प्लान्ट्स विच आर फर्न लाइक अर फिदर लाइक। त्यसैले कुन भाषा? ग्रीक भाषाको टेरोन र फाइटन। टेरोनको मिनिङ फर्न अर फिदर लाइक अनि फाइटनको मिनिङ प्लान्ट। त यसरी हामीले यसको के गर्यौँ? साइन्टिफिक मिनिङ मात्रै बुझ्यौँ अहिले, यसको शाब्दिक अर्थ मात्रै बुझ्यौँ। अब के हो त? व्हाट आर द क्यारेक्टरिस्टिक फिचर्स? यसका विशेषताहरू के हुन् त है त? हामी यहाँ कम्पेयर गरौँ। त सबभन्दा पहिले हामीले टेरिडोफाइट्स वर्गमा पर्ने बिरुवाहरू अघि नै हामीले भनिसकेका छौँ। त सबभन्दा पहिले हैन मोस्टली टेरेस्ट्रियल, जमिनमा पाइने बिरुवाहरू हुन्। ट्र्याकियोफाइटमा परेपछि त्यही कुरा हामीले दोहोऱ्याइरहनु परेन। अब प्लान्ट बडी स्ट्रक्चरल फिचरमा जाउँ सिधै है, मर्फोलोजिकल स्ट्रक्चर। द प्लान्ट बडी इज मोस्टली स्पोरोफाइटिक है। प्लान्ट बडी इज स्पोरोफाइटिक। द प्लान्ट बडी इज स्पोरोफाइटिक, sporophytic, that is differentiated into root, stem and leaves। ए भाइ बहिनीहरूले बुझ्ने कुरा के हो भने यहाँ टेरिडोफाइटा पढ्दा चाहिँ हामी बेटर वी युज द टर्म राइजोम इन्स्टेड अफ स्टेम। हामी यहाँ भाइ बहिनीहरूले टिपोट गर्न सक्नुहुन्छ है, राइजोम। एन्ड व्हाट इज द डिफरेन्स बिट्विन राइजोम एन्ड स्टेम? द राइजोम इज अल्सो अ काइन्ड अफ स्टेम। एक खालको काण्ड नै हो राइजोम भनेको। तर यो अलिकति के हुन्छ भने अहिले हामी चित्रमा पनि हेर्नेछौँ एकछिन पछाडि स्लाइडमा। त राइजोम चाहिँ सामान्यतया के हुन्छ? होरिजेन्टल हुन्छ क्या, भुइँसँग समानान्तर गएको हुन्छ भाइ बहिनीहरू, र माटोसँग जोडिएको हुन्छ। सबटेरानियन, माटो मुनि या माटोसँगै जोडिएर रहेर लत्रिएको हुन्छ। त्यस्तोलाई हामीले त्यस्तो खालको स्टिमलाई के भन्नुपर्छ? राइजोम। द स्टिम व्हिच इज होरिजेन्टल एन्ड जेनरली सबटेरानियन अर अन्डरग्राउन्ड, द्याट इज कल्ड द राइजोम। त्यसैले राइजोम पनि के रहेछ? स्टिमै हो। र हामीले फर्न पढ्दा, यो टेरिडोफाइट समूह पढ्दा सामान्यतया काण्ड चाहिँ राइजोम नेचरको हुँदो रहेछ। त्यसैले स्टिम भने पनि फरक पर्दैन तिम्रो क्लास अनुसार है। तर के हो? स्टिम चाहिँ स्पेसल्ली इट इज फाउन्ड इन द फर्म अफ के? राइजोम। अब त्यसैले यो प्लान्ट बडीमा प्रष्टसँगले रुट देख्न सक्ने रहेछ, स्टिम देख्न सकिन्छ, लिफ देख्न सक्ने रहेछ है। प्लान्ट बडी के रहेछ त हाम्रो भन्दाखेरि स्पोरोफाइटिक रहेछ है। अब त्यस पछाडि सेकेन्ड क्यारेक्टर्स हामीले पहिले भनिसकेका छौँ। प्रेजेन्स अफ जाइलम एन्ड फ्लोएम। द्याट मिन्स अघि पनि भन्यौँ नि हामीले, टेरिडोफाइट इज द सब डिभिजन अफ ट्र्याकियोफाइट। ट्र्याकियोफाइटको विशेषता यसले पनि बियर गरेको हुन्छ। त्यसैले टेरिडोफाइट्सलाई हामी के भन्ने रहेछौँ त हैन? भास्कुलर प्लान्ट्स भन्ने रहेछौँ। किन? प्रेजेन्स अफ जाइलम एन्ड कम्प्लेक्स टिस्यु, जाइलम एन्ड फ्लोएम
जाइलम र फ्लोएम हुन्छ हैन स्पेशली यु क्यान से दैट conductive tissue हैन transportation of the water from the root and the solute from the leaf green parts त्यसबाट चाहिँ विभिन्न ठाउँमा बिरुवाका पातहरुमा पुर्याउनका लागि जुन ट्रान्सपोर्ट गर्ने काम चाहिँ भास्कुलर टिस्युले गर्छ त्यसमध्ये पनि महत्त्वपूर्ण वेल डेभलप्ड भास्कुलर टिस्यु कम्प्लेक्स भास्कुलर टिस्यु भनेको जाइलम र फ्लोएम हुन् जसको उपस्थिति हुन्छ त्यसैले हामी के भन्न सक्छौं भने टेरिडोफाइट्स आर दोज प्लान्ट्स which consist of both xylem and phloem. So they are also called very simply अघिल्लो क्लासमा पनि हामीले भनिसकेका छ हैन भास्कुलर प्लान्ट्स यिनीहरुलाई भास्कुलर प्लान्ट्स भन्छौं हामी है त्यसपछि हामीले यसको विशेषता के हुन्छ भने द लिव्स आर स्पेशली फिदर लाइक जति पनि हामी टेरिडोफाइट्स पढ्छौं हैन अझ नेपालीमा भन्दा उन्यु वर्ग हो नि त निगुरो तिमीले घरमा भान्सामा पकाइराखेका छौ त्यो पनि टेरिडोफाइट्स को एउटा उदाहरण हो है अब त्यो लिफ चाहिँ कस्तो छ फिदर लाइक छ र त्यसकारणले गर्दाखेरि त्यो लिफको तल्लो सतहमा देयर आर टु सर्फेसेस है इन द लिफ अफ द प्लान्ट दुईटा सतह हुन्छन् कुनै पनि वस्तुको खास गरी प्लान्टको माथिल्लो सतहलाई हामी डर्सल सर्फेस र तलपट्टिको भागलाई के भन्छौं भेन्ट्रल सर्फेस भन्छौं पातको तलको खसोतिरको भाग है राम्ररी तिमीहरूले पनि के गर्न सक्छौ भाइ बहिनीहरु अब्जर्भ गर्न सक्छौ त्यसमा तलपट्टिको भागलाई भेन्ट्रल सर्फेस भन्छ त्यो भेन्ट्रल साइडमा चाहिँ ब्राउन स्पटहरु हुन्छ ब्राउन प्याचेसहरु हुन्छ त्यसलाई हामी सोरस भन्छौं त्यसैले प्रेजेन्स अफ सोरस on the ventral surface of the sorus on the ventral surface of leaf surface of the leaf हैन जसको प्लुरल सोरस को भाइ बहिनीहरु यु क्यान मेन्सन दियर सोराई है इफ देयर इज अ टर्म सोराई दिस इज द प्लुरल फर्म अफ द सोरस है सोरस को प्लुरल मा हामी के भन्छौं सोराई भन्छौं त्यसैले भाइ बहिनीहरु अब यसलाई पुरै सेन्टेन्समा भन्दा चाहिँ के भन्नु पर्छ नेपाली भाषामा लेख्ने भाइ बहिनीहरुले लेख्छौं पातको तल्लो सतहमा चाहिँ खैरा रङका प्याचहरु हुन्छन् दागहरु हुन्छन् त्यसलाई हामी सोरस भन्छौं र यही सोरसमा चाहिँ अंकुरण हुने पछि मल्टिप्लिकेसन हुने संख्या बढाउने साना बीज हुन्छन् एक खालको जसलाई हामी के भन्छौं सोरस प्रोड्युसेस स्पोर्स यही सोरसमा के हुन्छ स्पोर्सहरु हुन्छन् त्यसैले अब मेन दो देयर इज अ ल्याक अफ द फ्रुट त हुँदैन सीड त हुँदैन तर स्पोर त हुँदो रहेछ अब स्पोरले के दिन्छ त त्यसपछि नेक्स्ट क्यारेक्टर यु क्यान राइट हियर and write in your copy too spores produce or germinate that is called gametophyte spore produce gametophytic generation as I already told you in last class the gametophytic generation is the haploid generation हैन भाइ बहिनीहरु हामीले अघिल्लो क्लासमा पढ्यौ gametophytic generation भने क्रोमोजोम संख्या n मात्रै भएको जेनेरेसन हो भनेपछि ग्यामेट्स प्रोड्युस गर्दछ त्यसैबाट थाहा भयो नि त ग्यामेटोफाइट ले चाहिँ के गर्दछ मेल र फिमेल ग्यामेट प्रोड्युस गर्दछ अब यसलाई बुझ्नलाई के छ त टेरिडोफाइट्समा के हुन्छन् भन्दाखेरि भाइ बहिनीहरुले सजिलै बुझ्नु यो ग्यामेटोफाइट्स चाहिँ दुई खालका मेल ग्यामेटको रूपमा एन्थेरेडियम यसले बियर गरेको हुन्छ है प्लुरलमा हामी एन्थेरेडिया भन्छौं र यो मेल हो फिमेल ग्यामेटको रूपमा चाहिँ एज अ रिप्रेजेन्टेसन प्लस एन्ड माइनस है दैट इज आर्चिगोनियम त यो ग्यामेटोफाइटले चाहिँ के म्याच्योर्ड स्टेजमा हुन त भाइ बहिनीहरुले लाइफ साइकल अफ टेरिडियम हामी पढ्छौं डायप्टेरिस पढ्छौं हैन त्यति बेला पढ्दाखेरि फोनको जीवन चक्र पढ्दा ग्यामेटोफाइटलाई हामी हैन हार्ट शेपको हुन्छ र प्रोथ्यालस पनि भन्छौं भनेर पढ्छौं त्यो डिटेलमा पछि डिस्कस गरौँ ग्यामेटोफाइटलाई नै प्रोथ्यालस पनि भन्छ भाइ बहिनीहरु त यसले चाहिँ के बियर गर्छ भन्दा मेल ग्यामेट प्रोड्युस गर्ने एन्थेरेडियम र फिमेलको लागि आर्चिगोनियम बियर गर्छ अब यहीबाट बुझ्यो अघि हामीले के पढ्यौ भन्दाखेरि प्लान्ट बडी स्पोरोफाइटिक हुन्छ भनेपछि डिप्लोइड भयो हैन अब यहाँ स्पोर त्यही स्पोरोफाइटले स्पोर सोरस थियो सोरसले स्पोर दियो त स्पोरले फेरि के दियो ग्यामेटोफाइट ह्याप्लोइड दियो भनेपछि यहीबाट बुझे हुन्छ भाइ बहिनीहरु के रहेछ त देयर इज अ डिस्टिंक्ट प्रेजेन्स अफ बोथ स्पोरोफाइटिक एन्ड ग्यामेटोफाइटिक जेनेरेसन दुईटै डिस्टिंक्ट छ नि त
यदि कुनै पनि बिरुवाको जीवन चक्रमा ह्याप्लोइड र डिप्लोइड दुवै चरण प्रष्ट छ भने त्यसलाई के भन्छौं हामी अल्टरनेसन अफ जेनेरेसन। भनेपछि टेरिडोफाइट्सको अर्को महत्त्वपूर्ण विशेषता के रहेछ? दे शो द डिस्टिंक्ट अल्टरनेसन अफ जेनेरेसन। डिस्टिंक्ट अल्टरनेसन अफ जेनेरेसन। अल्टरनेसन अफ जेनेरेसन है। यसलाई मैले धेरै व्याख्या गर्न चाहिन भाइ बहिनीहरू, बिकज वी अलरेडी डिस्कस अबाउट द डेफिनेसन अफ अल्टरनेसन अफ जेनेरेसन इन लास्ट क्लास हैन। दैट मीन्स भेरी सिम्पली एक्जिस्टेंस अफ द बोथ sporophytic and gametophytic generation. That is, you can say there existence of both haploid and diploid phases in the life cycle. त दुईटै भएको हुनाले अल्टरनेसन अफ जेनेरेसन यसले देखाउन सक्छ। प्रष्ट छ है भाइ बहिनीहरू। त्यसैले अब यहाँनेरि हामीले बुझ्नुपर्ने कुरा के रह्यो भन्दाखेरि सर हेर्न सक्छौं। अब हामीले यहाँ स्क्रिनमा पनि हामी सर हेर्न सक्छौं कि के रहेछ त। स्क्रिनमा हेरौँ है त भाइ बहिनीहरू, कि अहिले लेखेका कुरा र हामीले यहाँ लेखेका कुरा के रहेछ त। सेम यु क्यान रिड दियर फर्न एन्ड फर्न लाइक फिदरी प्लान्ट्स, स्पोरोफाइटिक प्लान्ट बडी द्याट इज डिफरेन्सिएटेड इन्टु रुट स्टेम लिफ हैन। राइजोम अघि भने त्यही कुरा हामीले जे भन्यौं त्यही छ हेर्नु है। अनि प्रेजेन्स अफ वेल डेभलप्ड जाइलम एन्ड फ्लोएम सो कल्ड भास्कुलर प्लान्ट्स, प्रेजेन्स अफ ब्राउन स्पोर्स अन द भेन्ट्रल साइड अफ लिफ कल्ड सोरस, यही कुरा हामीले यहाँ भन्यौं है। अनि स्पोरले त्यस जुन सोरसमा स्पोरहरू पाइन्छ स्पोरले जन्मेर ग्यामेटोफाइट दिँदो रहेछ। त ग्यामेटोफाइटले यहाँ हामीले भने जस्तै के देखियो, यहाँ हामीले भने जस्तै ठ्याक्कै एन्थ्रेडियम र आर्चिगोनिया बियर गर्दो रहेछ। र तिनीहरूले के गर्छ भन्दाखेरि अल्टरनेसन अफ जेनेरेसन चाहिँ प्रष्टसँगले देखाउँछ। र यसलाई मैले धेरै दोहोऱ्याउन किन चाहिन भन्दाखेरि अघिल्लो क्लासमा पनि हामीले पढ्यौं। र केही उदाहरणहरू टेरिडोफाइट्स वर्गमा पर्ने केही उदाहरणहरू हैन, जस्तो तिमीहरूले स्क्रिनमा देखिराखेका छौ लाइकोपोडियम, ड्राइप्टेरिस, मार्सेलिया, टेरिडियम। अब यहाँबाट मैले यहाँ चित्र हेर्न सक्नुहुन्छ तपाईहरुले हैन। दुईटा स्पोरोफाइटिक भनेको मेन प्लान्ट बडी जुन डोमिनेन्ट फेज हो टेरिडोफाइट्सको, त्यो प्लान्ट बडी के छ भन्दाखेरि तपाईहरुले देखिराख्नु भएको छ फिदर लाइक लिफमा त्यसको होरिजोन्टल तपाईहरुले देखिराख्नु भएको छ राइजोम र हैन फाइब्रस टाइपको रुटहरू तल निस्किराखेको हेयर लाइक रुटहरू देखिराख्नु भएको छ भने एकातिर अर्कातिर तपाईहरुले ग्यामेटोफाइट देखिराख्नु भएको छ हार्ट शेपको है। यो हामीले अघि नै भन्यौं उदाहरणको रूपमा लाइकोपोडियम हैन। लाइकोपोडियमको चित्र हो भाइ बहिनी, तपाईहरु यस्तो चिसो ठाउँमा जाँदाखेरि हैन देख्नु भएको छ। यो ड्राइप्टेरिस, सबैले ड्राइप्टेरिस त उनी वर्गमा पर्छ है, निगुरोमा पनि पर्छ। ड्राइप्टेरिक कक्लिएटा नामको बिरुवा चाहिँ के हो भने घिउरिङ्गुरो हो जो हामी खान्छौं पनि। तपाईहरुले भान्सामा सम्झिनुहोस् त्यो निगुरो पनि ए ड्राइप्टेरिस समूहमै पर्छ है। यो मार्सेलिया जसलाई हामी चारपाते भन्छौं, तपाईले अहिले रेनी सिजन छ हैन, रेनी सिजनमा यसो पैनीको छेउमा यसो कुलोको छेउमा हल्का पानी थोरै छिपछिपे पानी छ भने, किन धेरै पानीमा त मर्छ यो, ड्राईमा पनि उम्रिदैन, थोरै चिसो छ भने यस्ता चारपाते बिरुवाहरू तपाईहरु देख्न सक्नुहुन्छ है। त्यसकारणले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि यो हामीले के पढ्यौं भन्दाखेरि टेरिडोफाइट्सहरू पढ्यौं, टेरिडोफाइट्सका विशेषताहरू पढ्यौं। र आज हामी त्यसपछि भाइ बहिनीहरू अब हामी ट्र्याकियोफाइट्सको टेरिडोफाइट्सका विशेषताहरू पढिसकेपछि दोस्रो सब डिभिजन जिम्नोस्पर्मतिर लाग्दै छौं है त। लेट अस मूव टु द व्हाइट बोर्ड। द सेकेन्ड सब डिभिजन इज second subdivision of the Tracheophyta is gymnosperm. That is the gymnosperm. Gymnosperm. Similarly, you can understand the scientific meaning of gymnosperm as pteridophyte. Pteridophyte समूहमा जुन हामीले साइन्टिफिक मिनिङ हामीले पढ्यौं है, टेरियस, टेरन र फ्लाइटन, त्यस्तै जिम्नोस्पर्मको पनि के अर्थ होला त। जिम्नोस्पर्म इज अल्सो डिराइभ फ्रम टु ग्रीक वर्ड्स। यो पनि दुईटा ग्रीक भाषाका दुईटा शब्दबाट है डिराइभ भएको। ग्रीक जीआर
सर्ट फर्म ग्रीकको दुईटा ग्रीक वर्ड्स मिलेर बनेको रहेछ जिम्नोस्पर्म जिम्नोस र स्पर्मा भाइ बहिनीहरु तपाईहरु पनि टिप्न सक्नुहुन्छ नेपाली भाषामा लेख्नेले के भन्न सक्नुहुन्छ जिम्नोस्पर्म हैन ग्रीक भाषाका दुईटा शब्दहरु जिम्नोस र स्पर्मा मिलेर बनेको हो जिम्नोसको अर्थ हुन्छ हैन नाङ्गो naked अंग्रेजीमा हैन the meaning of gymnos is naked in English and sperma means seed. So what is the scientific meaning of gymnosperm? The gymnosperm को हामी यो scientific meaning के रहेछ भाइ बहिनीहरु भन्दाखेरि gymnos भनेको naked. So you can simply write what are gymnosperm? Gymnosperm are the naked seeded plants. जुन बिरुवाहरु हैन ट्र्याकियोफाइट को दोस्रो उपसमूहमा पर्छन् हैन टेरेस्ट्रियल हुन्छन् अति विकसित हुन्छन् वेल डेभलप हुन्छन् भास्कुलर टिस्यु भएका हुन्छन् प्लस त्यसमा यदि तिनीहरु नेकेड सीडेड छन् हैन फ्लावरिङ प्लान्ट्स त हो बट ट्रू फ्लावर इज एब्सेंट देयर इज अ प्रेजेन्स अफ सीड दैट इज कॉल्ड द जिम्नोस्पर्मिक प्लान्ट्स और you can say the gymnosperm. अब हामी नेपालीमा के बुझ्छौं त सल्ला वर्ग भनेर बुझ्छौं भाइ बहिनीहरु जति पनि तपाईहरुले धुपी सल्ला रानी सल्ला खोटे सल्ला ढ्याङ्ग्रे सल्ला देवदार भन्ने नाम सुन्नु भएको छ जसले दुईटै महत्व राख्छन् टिम्बर काठको रूपमा पनि महत्व राख्छन् हैन अनि यसको मेडिसिनल भ्यालु पनि महत्व राख्छन् त्यस्ता बिरुवाहरु चाहिँ केमा पर्छन् जिम्नोस्पर्म जसलाई हामी सल्ला वर्ग भन्छौं अब हामी थोरै यसको साइन्टिफिक मिनिङ पछाडी थोरै परिचय आज पढ्ने छौं बाँकी कुरा चाहिँ नेक्स्ट क्लासमा पढ्ने छौं त थोरै परिचयमा सबभन्दा पहिले इनीहरुको हैबिटेट हेर्ने हो भने दे क्यान सर्भाइभ इन एक्सट्रीम क्लाइमेट एक्सट्रीम हैबिटेटमा ड्राई एन्ड कोल्ड दे आर जीरोफाइटिक इन नेचर इनीहरुको हैबिटेट हेर्ने हो भने फर्स्ट फिचरमा हेर्ने हो भने के भन्न सक्छौं हामी जीरोफाइटिक इन नेचर दैट मीन्स दे क्यान ग्रो इन ड्राई एन्ड एरिड कन्डिसन हैन कोल्ड पनि एक्सट्रीम कोल्ड भएको ठाउँमा अति चिसो भएको ठाउँमा पनि यिनीहरु हुर्किन्छन् र यिनीहरु सुक्खा पानी चाहिदैन सतहमा यिनीहरुलाई त्यसैले यिनीहरुलाई भन्छ जीरोफाइटिक ड्राई कन्डिसनमा ड्राई ल्यान्डमा जहाँ सुक्खा छ त्यस्तो ठाउँमा पाइने बिरुवाहरु हैन जो अति विकसित हुन्छन् ठुलठुला हुन्छन् ट्री हुन्छन् अग्ला विशाल रुखहरु हुन्छन् हैन त्यस्ता बिरुवाहरु सल्ला वर्गमा पर्छन् र यिनीहरु के हुनुहुन्छ बेस्ड अन हैबिटेट वासस्थानका हिसाबले यिनीहरुलाई जीरोफाइटिक प्लान्ट्स भन्छौं हामी सुक्खा ठाउँमा पाइने सुक्खा क्लाइमेट ड्राई एन्ड एरिड कन्डिसनमा पाइने बिरुवाहरु अब ड्यू टु दिस ड्राई कन्डिसन देयर रूट सिस्टम इज भेरी डीप एन्ड वेल डेभलप्ड तिनीहरुको जरा अत्यन्त विकसित र गहिरोसम्म जान सक्ने हुन्छन् भाइ बहिनीहरु जीरोफाइटिकको नेचर त्यही हो र जीरोफाइटिकको अर्को विशेषता पनि के हो भने भाइ बहिनीहरु यो जिम्नोस्पर्ममा पर्ने बिरुवाहरुको जुन लिफ हुन्छ दे ड्यू टु ल्याक अफ द प्रोपर वाटर सिस्टम इन दिस एरिया दे चेक द ट्रान्सपिरेसन जुन शरीरबाट पानी बढी भएको पानी बाहिर बिरुवाले फाल्ने प्रक्रिया हुन्छ जसलाई हामी ट्रान्सपिरेसन भन्छौं है ट्रान्सपिरेसन भाइ बहिनीहरुले सुन्नु भएको छ कि छैन द लस अफ surplus water from the aerial parts of the plant is called transpiration भन्छ यदि बिरुवाले जमिनबाट जुन झराले सोसेर ल्याएको पानी हुन्छ त्यो सबै प्रयोग गर्दैन भाइ बहिनीहरु त्यो बिरुवाले 1 देखि 2% मात्रै प्रयोग गर्छ बाँकी भएको त्यसलाई फाल्नु पर्ने हुन्छ र त्यो फाल्ने काम चाहिँ के गर्छ भन्दा जमिन भन्दा माथिको भागबाट हावामा भएका खास गरी के भन्ने त सुट सिस्टम पातबाट हैन पातले चाहिँ फाल्ने गर्ने हुनाले त्यसलाई के भन्छ ट्रान्सपिरेसन भन्छ हो त्यो ट्रान्सपिरेसन छिटो छिटो भयो भने त्यसै त ड्राई कन्डिसनमा छन् तिनीहरु बिरुवा सुक्छन् मर्छन् त्यसैले त्यस्तो रोक्नको लागि ट्रान्सपिरेसन चेक गर्नको लागि यिनीहरुको चाहिँ के हुन्छ भने न्यारो एन्ड लङ लिप्स हुन्छ यिनीहरुमा के हुन्छ न्यारो र लङ लिप्स हुन्छ त यो हाम्रो सामान्य हामीले इकोलोजिकल क्यारेक्टर्सको बारेमा सामान्य परिचयको बारेमा मात्रै आज हामीले जिम्नोस्पर्ममा पढ्यौं र भाइ बहिनीहरुलाई म थोरै मात्रै रिभ्यु के गर्न चाहे भने ट्र्याकियोफाइटा हामीले पढ्यौं ट्र्याकियोफाइटा भनेको विकसित बिरुवाहरु हुन्
र भास्कुलर टिस्यु भएका भास्कुलर प्लान्ट्स हुन्। तिनीहरूका तीनवटा उपसमूह देखिए हैन। एकचोटि फेरि हामी स्क्रिनमा हेर्न सक्छौं। लास्टमा टेरिडोफाइट, जिम्नोस्पर्म र एन्जियोस्पर्म तीनवटा उपसमूह सब डिभिजन भए। टेरिडोफाइट्सका हामीले विशेषताहरू पढ्यौं र जिम्नोस्पर्मको चाहिँ हामीले सामान्य यसको साइन्टिफिक मिनिङ र इकोलोजिकल फिचर मात्रै दुईटा परिचय मात्रै पढ्यौं। यसका आइडेन्टिफाइङ क्यारेक्टर र विशेषताहरूको बारेमा हामी दोस्रो कक्षामा पढ्नेछौँ भाइ बहिनीहरू। र तपाईहरुले यदि घरमा सम्भव भएसम्म तपाईहरुले होमवर्क गर्नु होला। व्हाट आर द क्यारेक्टरिस्टिक फिचर अफ टेरिडोफाइट्स, टेरिडोफाइट वर्गमा पर्ने बिरुवाहरूका विशेषताहरू के हुन् लेखेर तयार गरेर तपाईका सम्बन्धित शिक्षकलाई बुझाउनु होला। र तपाईहरु सबैले यो क्लास इन्जोय गर्नुभयो होला, बुझ्नुभयो होला। तपाईहरु सबैलाई धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।